ओम नमः शिवाय। सबै शिवभक्तहरूमा हर हर महादेवको न्यानो अभिवादन। आउनुहोस् विश्व प्रसिद्ध शिवताण्डव स्तोत्रमको यो तृतीय श्रृङ्खलामा 10औं, 11औं, 12औं, 13औं, 14औं, 15औं श्लोकको चिन्तन गरौँ। यो अन्तिम भाग पनि रहनेछ। म पर्दा खोल्दछु, भित्र प्रवेश गरौँ। दशानन रावणद्वारा विरचित शिवताण्डव स्तोत्रम यो कैलाश पर्वतको तलेटी नेपालको भूमिमा बसेर गाइएको हो भन्ने अत्यधिक प्रसिद्धि छ र तदनुरूप हामीहरूलाई यो स्तुति अत्यधिक मन पर्दछ। हामीहरूले सधैँ सबै ठाउँमा गाउने गर्दछौँ। यसको अर्थको पनि ज्ञान भयो भने रावणले चाहिँ हामीले पनि भगवान शङ्करलाई प्रसन्न गर्न सक्दछौँ भन्ने यो मनोभावले यो श्रृङ्खला आरम्भ गरिएको हो। आउनुहोस् अब भित्र प्रवेश गरौँ। अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। यसलाई कसरी शुद्ध उच्चारण गर्ने भन्ने सिक्नको लागि दुई दुई अक्षर गरेर उच्चारण गर्नुहोला। यो छन्दको सम्मान पनि हुनेछ। अगर बसर बमङ गला कला कदम बमञ्जरी रसप प्रवाहमा धुरी विजृम्भणा मधुव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। कका अक्षर कति धेरै छन् यहाँ। अब यसरी उच्चारण गर्नुभयो दुई दुई अक्षर गरेर भने यसलाई शुद्ध उच्चारण गर्न सकिन्छ र शुद्ध कण्ठस्थ हुनेछ। अब अर्थ लगाउनको लागि शब्द शब्द छुट्टाएर केलाउनु पर्दछ। कसरी शब्द छुट्टाउने यहाँभित्रबाट एउटै लाइनमा छ, हेर्नुहोस् यहाँसम्म एउटै लाइन छ। कसरी छुट्टाउने भन्ने जान्नको लागि अगर्भ कुनै कुनै पाठमा अखर्ब पनि छ, पाठभेद हो। सर्व मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधु व्रतम, हैन एउटा शब्द पुरा भयो बल्ल। स्मर अन्तकम पुर अन्तकम भव अन्तकम मख अन्तकम गज अन्तक अन्धक अन्तकम तम अन्तक अन्तकम भजे। यति शब्द यहाँ छन्। यसरी शब्द छुट्टाएर चिन्तन गर्न सक्नुभयो भने अर्थ लगाउन सजिलो हुन्छ। आउनुहोस् भित्र प्रवेश गरौँ र यसलाई अर्थ जानौँ। यसको अर्थ एकदमै सजिलो छ। तम भनेका त्यस्ता भगवान शङ्करलाई, हजुरले देखिनु भएको छ तम, त्यस्ता भगवान शङ्करलाई भजे मतलब भजन गर्दछु। यति श्लोक पुरा श्लोकको अर्थ हो। त्यस्ता भगवान शङ्करलाई भजन गर्दछु। कस्तो हुनुहुन्छ त भगवान भन्दा अन्तक अन्तकम, अन्त गर्ने व्यक्तिलाई पनि अन्त गरिदिने मतलब यमराजलाई पनि मारिदिने। गज अन्तक अनि अन्धक अन्तकम, गजासुरलाई अन्धकासुरलाई यज्ञलाई दक्ष यज्ञलाई भवभयलाई त्रिपुरलाई कामदेवलाई पनि नष्ट गरिदिने उग्र भनेर भने माथिल्लो लाइनमा अत्यधिक रसिलो हुनुहुन्छ परमात्मा, भावुक हुनुहुन्छ, यो पनि चिन्तन गरिएको छ। अगर्व भनेको कुनै घमण्ड नराखिकन सबैजनाको मङ्गल होस् भन्नको लागि भगवतीले दिव्य कलाहरू गर्नुहुन्छ, व्यवहारहरू गर्नुहुन्छ। ती कलारूपी कदम्बको मञ्जरीबाट बग्दै गरेको रसको धारा रूपी माधुरी मतलब मिठासलाई पिउनको लागि
गरेर भगवान बस्नुभएको छ। भँवरो चाहिँ मधुव्रतम भनेको भँवरो चाहिँ गरेर बस्नुभएको छ। यस्तो रसिलो पनि हुनुहुन्छ र आइपर्दा यस्तो कठोर पनि हुनुहुन्छ भगवान शङ्कर भनेर यहाँ देखाइएको छ। यसलाई विरोधाभास अलङ्कार पनि छ। यसरी अलङ्कार खोज्ने भने यहाँ धेरै अलङ्कारहरू पाइँदछन्, तर मैले साहित्यिक चिन्तन गरेको छैन। यहाँ केवल हजुरलाई शब्दको अर्थ लागोस् भन्ने मनसाय मात्र लिएर यहाँ चिन्तन गरिरहेको छु। आउनुहोस् अब धेरै नअल्झिकन हामी यसको विस्तारसित अन्वय अर्थ हेरौँ। मैले यहाँ यो पूर्व लाइन छ, यसलाई तल लेखिदिएको छु। अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम। अगर्भ छ, अखर्ब पनि पाठ हुन सक्दछ। अखर्ब मान्नुभएको छ भने अखर्ब शब्दको अर्थ ठुलो। भगवतीको व्यवहार कस्तो छ? एकदमै ठुलो छ, उदार छ, भव्य छ भन्ने अर्थ हुन्छ अखर्ब भयो भने। अगर्भ भयो भने घमण्ड रहित छ भगवतीको व्यवहार भन्ने देखाउँछ। त्यही भएर अगर्भ सर्व मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतम यति शब्द मिलेर यो शब्द बनेको छ। आउनुहोस् अर्थ गरौँ। अगर्भ भनेको अभिमान रहित। भगवतीको व्यवहार कस्तो छ? अभिमान रहित छ। व्यवहार त गर्नुहुन्छ तर अत्यधिक झुकेर व्यवहार गर्नुहुन्छ पार्वतीजीले। सर्व भनेको सबैको, मङ्गला मतलब कल्याण गर्ने, कला मतलब व्यवहार छ भगवतीको। व्यवहार गर्नुहुन्छ, क्रीडा मतलब खेल्नुहुन्छ, कुद्नुहुन्छ, उफ्रिनुहुन्छ, हाँस्नुहुन्छ, तर कसैलाई पनि दुःख नपर्ने गरेर सबैको कल्याण हुने गरेर व्यवहार गर्नुहुन्छ र प्रत्येक व्यवहारमा कहीँ पनि अभिमान देखिँदैन। अभिमान रहित छ भगवती पार्वतीको व्यवहार। त्यो व्यवहार रूपी जो व्यवहारको जो समूह हैन, धेरै व्यवहार के बिहानदेखि लिएर बेलुकासम्म गरिएका व्यवहार समूह रूपी जो मञ्जरी भनेको फुलको गुच्छाबाट, फुलको गुच्छा भयो, त्यहाँबाट बग्दै गरेको रस, मञ्जरीको रस, त्यो रसको धारा, प्रवाह भनेको धाराको, माधुर्य भनेको मिठो स्वाद पिउनका लागि, विजृम्भणा भनेको मुख खोलेर बस्नुभएको छ भगवानले, गरेर बस्नुभएको छ। कसरी बस्नुभएको छ भन्दा मधुव्रतम भँवरो झैँ बस्नुभएको छ। जसरी भँवरो काठलाई भेदन गर्न सक्दछ तर रसपान गर्नको लागि फुलभित्र गएर बसेको छ भने त्यही बन्धनमा पर्दछ तर त्यसलाई फोरेर निक्लिँदैन। त्यस्तै प्रकारले पार्वतीजीले यो व्यवहार गरिरहँदा भगवान एकटक भएर हेरै हुनुहुन्छ र त्यो आनन्द पिउनको लागि मुख खोलेर बसिराख्नुहुन्छ। मधुव्रतम शब्दको अर्थ अर्को यो पनि हुन्छ, त्यो आनन्द पिउने नै व्रत लिनुभएको छ भगवान शङ्करले। अरू कुनै पनि व्रत लिनुभएको छैन। पार्वतीजीले गरेको व्यवहारद्वारा बगिरहेको आनन्द रूपी रसलाई पान गर्ने मात्रै व्रत गर्नुभएका भगवान शङ्कर, यसरी बस्नुभएका भगवान शङ्करलाई म नमन गर्दछु, भजन गर्दछु। यहाँ आउँदैछ यो विशेष्यवाचक पद। अब अर्को विशेषणको चिन्तन गरौँ। स्मरान्तकम आयो होइन, स्मर अन्तकम यो दुईटा शब्द। स्मर भनेको कामदेव, स्मर भनेको कामदेवलाई, अन्तकम भनेको नष्ट गर्नेवाला, कामदेवलाई नष्ट गर्नेवाला भगवान शङ्कर। जब कामदेवले धेरै सताउन थालेको थियो, भगवानले आफ्नो तृतीय नेत्र खोलेर कामदेवलाई नष्ट गरिदिनु भएको थियो। यस्ता पुराणहरूमा प्रसिद्ध कहानीहरू छन्। मैले ती पुराणको पनि चिन्तन गरिनँ, केवल शब्दको अर्थ लागोस् भन्नको लागि। स्मर भनेको कामदेवलाई, अन्तकम भनेको नष्ट गर्नेवाला। पुरान्तकम अर्को शब्द आयो, पुरान्तकम। पुर भनेको त्रिपुर, जसलाई हामीले लिङ्ग पुराणमा विस्तारसित चिन्तन गरेका थियौँ। तारकासुरका पुत्र थिए विद्युन्माली, तारकाक्ष र कमलाक्ष। यी तिनटाका आफ्ना आफ्ना पुर थिए। ती पुरलाई अरू कसैले नष्ट गर्न सकेको थिएन, भगवान शङ्करले आएर नष्ट गरिदिनु भएको थियो। त्यही भएर त्रिपुरलाई नष्ट गर्नेवाला। त्रिपुर भनेर तीन प्रकारको शरीर पनि लिने गर्दछौँ हामी, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। तिनटैलाई भगवान शङ्करले नष्ट गरिदिनुहुन्छ। त्यही भएर पुरान्तकम मलाई भनिन्छ। भवान्तकम, भव अन्तकम यो दुई शब्द मिलेर भवान्तकम बनेको छ। भव भनेको भव भयलाई,
संसारमा एउटा डर छ, त्यो डरलाई अन्तकम, यहाँ दुईटा म भएछ, अन्तकम भनेको नष्ट गरिदिनेवाला हो। यस्तो भगवान् शङ्कर हुनुहुन्छ, उहाँको म भजन गर्दछु भनेर पछाडि आउँदैछ। मखान्तकम, त्यसपछिको शब्द आएको छ मखान्तकम, मूलमा हेर्न सक्नुहुन्छ, यहाँ छ मखान्तकम, यहाँ मखान्तकम। मख भनेको यज्ञलाई भनिन्छ। कसको यज्ञ नष्ट गर्नुभएको थियो त भन्ने जिज्ञासा हुन्छ भनेर मैले यहाँ दक्ष लेखिदिएको छु। दक्षको यज्ञलाई। अन्तकम मतलब नष्ट गर्नेवाला। दक्षले अभिमानपूर्वक यज्ञ गरेका थिए, तर अभिमानपूर्वक भगवानले यज्ञ स्वीकार गर्नु हुँदैन। त्यही भएर नारदजीले भक्तिसूत्रमा लेख्नुहुन्छ, ईश्वरस्यापि अभिमान द्वेषित्व दैन्य प्रियत्वात् छ। परमात्माले अभिमान गरेको मन पराउनुहुन्न। कसैले दीन भाव भएर सामान्य कार्य गर्छ भने पनि परमात्माले स्वीकार गर्नुहुन्छ भन्ने देखाउनको लागि दक्षको यज्ञलाई नष्ट गरिदिनु भएको थियो। गज अन्तक अन्धकान्तकम, गजान्तकान्धकान्तकम छ। यहाँ दुईटा शब्द छन्, एउटा गज अन्तक अनि अन्धक अन्तकम। गज भनेको गजासुर हुनुपर्ने थियो, यहाँ गजासुरलाई। अन्तक भनेको नष्ट गर्नेवाला भगवान् शङ्कर हुनुभयो। त्यस्तै प्रकारले अन्धक भनेको अन्धकासुरलाई, अन्तक भनेको नष्ट गर्नेवाला हो। अर्थात् एउटा गजासुर भयो, अन्धकासुर भयो, यी दुईटालाई नष्ट गर्नेवाला। अन्तक अन्तकम, अन्तकको पनि अन्त गरिदिनेवाला। अन्त गर्नेवाला यमराज भए, यमराजलाई पनि नष्ट गरिदिनेवाला। जसरी द्रोणाचार्यले भगवान् शङ्करको साधना गरेर आफ्नो पुत्रको लागि अमरताको वरदान मागेका थिए, अश्वत्थामाका लागि। त्यही भएर अश्वत्थामा अहिले पनि वाराणसीमा मणिकर्णिका घाटमा जानुभयो भने अहिले पनि उनीहरू प्रतिदिन आउँदछन् भन्ने प्रसिद्धि छ। उनी चिरञ्जीवी छन्। भगवान् शङ्करले अन्तक भनेको यमराजलाई पनि नष्ट गरिदिनु भयो। त्यही भएको हुनाले उनलाई कसैले मार्न सक्दैन। अन्तक भनेको त्यस्तै प्रकारले मार्कण्डेयको पावन प्रसङ्ग याद आउँछ मलाई। सानै अवस्थामा भगवान् शङ्करको साधना गर्न थालेका थिए। जब यमराज आएको थियो लिनलाई, शिवलिङ्ग समातेका थिए, भगवान् शङ्करले यमराजलाई नै भगाइदिनु भएको थियो, मार्कण्डेयलाई बचाइदिनु भएको थियो। त्यही भएको हुनाले अन्तकलाई पनि अन्त गरिदिनेवाला, यमराजलाई पनि नष्ट गर्नेवाला। तम भनेको भजे, यो शब्द आएको छ। यहाँ तम छ अनि यहाँ भजे छ, यहाँ खोज्नु होला। तम भजे, तम भजे। तम भनेको त्यस्ता भगवान् शङ्करलाई। भजे भनेको भज्दछु। अब यहाँ धेरै शब्दहरू जोड्नुपर्ने छ। हेर्नुहोस् त, एउटा यो भमरो झैँ बस्नुभएका भगवान् शङ्करलाई भज्दछु। कामदेवलाई नष्ट गर्नेवाला भगवान् शङ्करलाई भज्दछु। त्रिपुरलाई नष्ट गर्नेवाला भगवान्लाई भज्दछु। भवभयलाई नष्ट गर्नेवाला भगवान्लाई भज्दछु। यज्ञ नष्ट गर्नेवाला, दक्ष यज्ञ विनाश गर्नेवाला भगवान्लाई भज्दछु। अन्धकासुर र गजासुरलाई नष्ट गर्नेवाला भगवान्लाई भज्दछु। अन्धकासुरलाई नष्ट गर्नेवाला भगवान्लाई भज्दछु। यमराजलाई पनि नष्ट गरिदिनेवाला भगवान्लाई भज्दछु। यस्तो गर्नुभयो भने शब्दको यो श्लोकको अर्थ लाग्दछ। आउनुहोस् अर्को श्लोकमा जाउँ। जयत्वदभ्रविभ्रम भ्रमद भुजङ्गमस्वसद विनिर्गमत क्रमस्फुरत करालभालहव्यवाट धिमित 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 ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। आउनुहोस् यसलाई कसरी उच्चारण गर्ने त्यो देखाउँ। दुई अक्षर गरेर उच्चारण गर्नु होला। जयत त्वदब भ्रविप भ्रमब भ्रमद भुजङ्गमस्वसद। यो यतापट्टि द छ, यो दलाई यता तान्नु होला भन्नको लागि निशान लगाइएको छ। विनिर्गमत क्रमश फुरत करा लभा लहव्यबाट धिमिद, यहाँ तान्नु होला, द तान्नु होला। धिमिद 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 ध्वनन मृदङ्ग
गतुङ गमङ गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डवः शिवः। यसरी उच्चारण गर्न सिक्नुभयो भयो, दुई दुई अक्षर गरेर उच्चारण गर्नुभयो भने बिस्तारी शुद्ध कण्ठस्थ हुन्छ। तसर्थ दुई दुई अक्षर गरेर याद गर्नुहोला। अब हेर्नुहोस्, अर्थ लगाउनको लागि शब्द छुट्याउन आवश्यक छ, त्यही भएर यहाँ म शब्द छुट्याइदिएको छु। जयतु, अभ्र अदभ्र, विभ्रम, भ्रमद, भुजङ्गम, स्वसद, विनिर्गमत, क्रम, स्फुरत, कराल, भाल, हव्यबाट, धिमित धिमित धिमित, ध्वनन, मृदङ्ग, तुङ्ग, मङ्गल, ध्वनि क्रम प्रवर्तित, प्रचण्ड ताण्डव अनि शिव। ओहो, सम्म 4वटा शब्द रहेछन् यहाँ। यहाँ जयतुपछि कमा हुनुपर्ने थियो बरु। यहाँ एउटा शब्द यो, अर्को शब्द यो, अर्को शब्द यो, अर्को शब्द यो, 4वटा शब्द मात्रै रहेछन्। 4वटा शब्दले पुरै श्लोक बनाइदिएका छन्। व्याकरणको, साहित्यको, न्याय दर्शनको खुब चिन्तन गर्न सकिन्छ यस्ता श्लोकहरूद्वारा। अलग अलग प्रकारको अर्थ निकालेर अलग अलग प्रकारको भावलाई अभिव्यक्त गर्न सकिन्छ। हामीहरूलाई त यी धेरै जोडिएका शब्दहरू आयो भने धेरै आनन्द आउँछ, किनकि यसका धेरै अर्थ निकाल्न सकिने भएको हुनाले। हुनुहोस्, भित्र प्रवेश गरौँ। म हजुरलाई यहाँ धेरै अर्थ बताएर अल्झाउन्न, अभितो एक प्रकारको मात्रै अर्थ बताउँदछु। आउनुहोस्, भित्र प्रवेश गरौँ। शिव भगवानको जयतु भनेको जय होस्, यति यसको अर्थ। शिव भगवानको जयतु जय होस्। यहाँ अगाडि एउटा शब्द छ जयतु भन्ने, अन्तिममा एउटा शब्द छ शिव भन्ने। यो दुईटा शब्दलाई चिन्तन गर्नुभयो भने पुरै श्लोकको अर्थ लाग्दछ। ती भगवान शिव कस्तो हुनुहुन्थ्यो त भन्दा दुईटा विशेषण लगाइएको छ। एउटा यस्तो ताण्डव गर्नुहुन्थ्यो, अर्को हव्यबाट भनेको आगो बालेर दन्काएर बस्नुहुन्थ्यो। अब यसको चिन्तन गरौँ है। अन्वयार्थ गर्दछु, हेरौँ। अदभ्र विभ्रमद भ्रमद भुजङ्गमस्वसद विनिर्गमत क्रमस्फुरत करालभालहव्यबाट। यसलाई यसरी सन्धि विच्छेद गर्न सक्नुहुन्छ, छुट्टाएर भन्न सक्नुहुन्छ। अदभ्र विभ्रम भ्रमद भुजङ्गम स्वसद विनिर्गमत क्रम स्फुरत कराल भाल हव्यबाट। अब यसको अर्थ गरौँ। अदभ्र भनेको धेरै, निरन्तर भन्ने अर्थ पनि हुन्छ। विभ्रम भनेको बेगले आत्तिँदै के, भ्रमद भनेको घुम्दै गरेका, भुजङ्गम भनेको सर्पले, स्वसद भनेको यहाँ विसर्ग नभएका पनि हुन्थ्यो। स्वसद भनेको श्वास, विनिर्गमत भनेको बाहिर भित्र गर्दा, सास फेर्दा। भगवानको शिरमा जटाहरू छन्, ती जटामा सबै प्रकारका नागहरू छन् के, सर्पहरू छन्। अनन्त, वासुकी, कुलिक, तक्षक इत्यादि सबै प्रकारका नागहरू छन्। उनले श्वास फेर्दाखेरि भगवानको शङ्करको तेस्रो नेत्र जो निधारमा छ त्यो आगो स्वरूप हो। त्यो आगोमा फु फु हुन्छ र अनि त्यो आगो दन्किन्छ के। जसरी हामीले चुलोमा ढुम्रोको माध्यमद्वारा फु फु गरेर बाल्दा क्रमशः त्यो आगो दन्किँदै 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 जान्छ भने वार वार त्यो बल्छ, डर लाग्दो गरी बल्दछ पछि गएर। त्यस्तै प्रकारले सर्पले श्वास फेर्दाखेरि आगो तन्किँदै गएको छ। क्रम भनेको क्रमले बिस्तारी बिस्तारी गरेर, भाल भनेको निधारमा, कराल भनेको डर लाग्दो गरी, हव्यबाट भनेको अग्नि, स्फुरत भनेको दन्काउँदै बस्ने भगवान शिवको जय होस् एउटा विशेषण भयो है। यसको अर्थ लाग्यो होला। धेरै वेगले घुम्दै गरेका सर्पले श्वास फेरेका छन्, आत्तिँदै फुत्कार भरेका छन्। त्यो श्वास बाहिरभित्र गर्दाखेरि क्रमशः
भगवान शङ्करको तृतीय नेत्रमा जो आगो छ त्यो आगो डरलाग्दो गरी दन्काउँदै भगवान शङ्कर बस्नुभएको छ। त्यस्तो भगवान शङ्करको जय होस्। अर्को पनि विशेषण छ। कस्ता हुनुहुन्छ त भगवान शङ्कर भन्दा धिमित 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 ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव, यति शब्द छ। धिमित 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 ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव, यसरी छुट्याउन पनि सक्नुहुन्छ। धिमित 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 भनेको डिम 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 गरी, यो अनुकरणात्मक शब्द हो। डमरू बजाउँदाखेरि डिम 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 आवाज आउँछ, अथवा मादल बजाउँदाखेरि घन घन आवाज आउँछ, घिन्ताङ घिन्ताङ आवाज आउँछ। त्यस्तै प्रकारले यहाँ धिम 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 आवाज आइरहेको छ मादल बजाउँदाखेरि अथवा दमाहा बजाउँदाखेरि विशेष गरेर। अझ मङ्गल मतलब कल्याणकारी, त्यो मृदङ्गको आवाज सुनियो भने पनि कल्याण हुन्छ, तसर्थ त्यसलाई मङ्गल कल्याणकारी। मृदङ्ग भनेको मादल अथवा ढोल केही पनि लिनुहोस्, दमाहाहरू लिनुहोस्, तिनलाई। तुङ्ग भनेको उच्च स्वरले, ध्वनन भनेको घन्काउँदै भगवान शङ्करले मादल अथवा ढोल नगडाहरू उच्च स्वरले डिम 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 गरेर घन्काउँदै। ध्वनि भनेको तालको, क्रम भनेको लय, प्रवर्तित मिलाइ, त्यो तालमा आफ्नो ताल मिलाएर, ध्वनिमा आफ्नो ताल मिलाएर। प्रचण्ड भनेको फुर्तिलो भई, ताण्डव भनेको ताण्डव नृत्य गर्ने भगवान शिवको जय होस्, यस्तो विशेषण हो। मादलहरू बज्यो भने त्यो ताललाई घन्काउनुहुन्छ भगवान शङ्करले, अनि त्यही तालसित आफ्नो ताल मिलाएर खुब नृत्य गरेर जगतलाई अत्याधिक पवित्र र पावन बनाउनुहुन्छ, प्रसन्न बनाउनुहुन्छ भन्ने पावन प्रसङ्ग आउँछ। पाणिनि महर्षिले हाम्रै अर्घाँचीमा बसेर साधना गरिरहँदा भगवान शङ्कर डम्बरू लिएर आएर नाच्न थाल्नु भएको थियो। त्यो डम्बरीबाट आवाज आएको थियो, ऐ ओढ रिल रिक ए ओङ ऐ औ छय वरट लण यमगणनम झबय गडदस जब गडदस ख फ छ ठ थ चट तप कपय ससर हल। यी 14वटा सूत्र बने। 14वटा सूत्रद्वारा उहाँले पाणिनीय व्याकरणलाई लेखेर विश्वभरिलाई चमत्कृत गरिदिनु भएको थियो। हाम्रै यही अर्घाँचीमा जन्मिएर उहाँले भगवान शङ्करको साधना गरेर पाणिनी व्याकरण लेख्नुभएको हो। त्यस्तै प्रकारले भगवान शङ्कर अत्यधिक खुसी हुनुभयो भने आएर नाच्न थाल्नुहुन्छ, तर नाच्दाखेरि त्यो ताल मिलाएर नाच्नुहुन्छ। यस्तो भगवान शङ्करको जय होस्। अब आउनुहोस् विशेषवाचक पदमा जाउँ। शिव भनेको भगवान शिवको, यो दन्काउँदै बस्ने अनि ताण्डव नृत्य गर्ने भगवान शिवको जयतु भनेको जय होस् भनेर भक्तले भगवानको जय होस् भनेर भन्ने यो हाम्रो वैदिकी परम्परामा छ। भक्तले पनि भगवानलाई आशीर्वाद दिन्छ कि जय होस् भनेर कामना गर्दछ। आउनुहोस् अगाडि बढौँ। त्रिशद विचित्र तल्पयोर भुजङ्ग मौक्तिकस्रजोर गरिष्ठ रत्नलोष्ठयो सुहृद विपक्ष पक्षयोः तृणारविन्द चक्षुषुः प्रजामही महेन्द्रयोः समं प्रवर्तिकः सदा कदा सदाशिवं भजाम्यहम्। यसरी यो हामी गुनगुनाउने गर्दछौँ। आउनुहोस् यसलाई कसरी कण्ठस्थ गर्ने भन्नको लागि दुई दुई अक्षर गरेर कण्ठस्थ गर्नुहोला। त्रिशद विचित्र तल्पयोर भुजङ्गमौक क तान्नुहोला, मौक तिकस स्रजोर, यहाँ रेप छ, स्रजोर गरिष्ठरत नलोष्ठयोः, यो विसर्गलाई ओ भन्नुहोला। सुहृद, यहाँ द छ तान्नुहोला। विपक, यहाँ क तान्नुहोला। क्षपक फेरि तान्नुहोला। क्षयोः त्रिणा रविन्दचक, यहाँ पनि क तान्नुहोला। छुसोः प्रजा मही महेन्द्रयोः सम प्रवृत्तिकः सदा कदा सदा शिवम भजाम्यहम्। यसरी दुई दुई अक्षर गरेर पढ्ने अभ्यास गर्नुभएको छ भने शुद्ध कण्ठस्थ हुने सम्भावना धेरै हुन्छ। आउनुहोस् अर्थ लगाउनको लागि शब्द छुट्टाएर हेर्दछौँ, पदच्छेद गर्दछौँ। दृश्यत विचित्र तल्पयोः, कमा हुनुपर्ने थियो, एउटा शब्द सकियो। भुजङ्ग मौक्तिक स्रजोः गरिष्ठ
रत्नलोष्ठयोः सुहृद विपक्ष पक्षयोः तृण अरविन्दचक्षुषोः प्रजामही महेन्द्रयोः। धेरै शब्द छन्, यहाँ अर्थ लगाउन सजिलो हुने भयो। समप्रवृत्तिकः कदा सदा शिवम भजामि अहम, यति शब्द छन्। यसको अर्थ लगाउन सजिलो हुन्छ किनकि यहाँ धेरै शब्दहरू छन्। आउनुहोस् भित्र प्रवेश गरौँ। त्रिशद विचित्र तल्पयोर भुजङ्ग मौक्तिकस्रजोर गरिष्ठ रत्नलोष्टयोः सुहृद विपक्ष पक्षयोः तृणारविन्द चक्षुषोः प्रजामही महेन्द्रयोः समप्रवृत्तिकः कदा सदा शिवम भजाम्यहम्। त्यस्ता भगवान शङ्करलाई कहिले मैले भजन गरौँला, यति नै यसको अर्थ। त्यस्ता भगवान शङ्कर सदाशिवम, त्यस्ता भगवान शङ्करलाई सदाशिवलाई कदा भन्दा कहिले, अहम मतलब मैले, भजामी भजन गरौँला, कहिले गरौँला। कस्तो भगवान शङ्कर त भन्दा यस्ता यी विशेषणहरू छन्। आउनुहोस् यहीँ तल अन्वयार्थमै चिन्तन गरौँ। अन्वयार्थ दृशद विचित्र तल्पयोः एउटा शब्द यहाँ छ। यसमा त्रिशद अनि विचित्र अनि तल्प यो शब्द मिलेर बनेको छ। तल्पयोः यस्तो बन्यो। त्रिशद भनेको ढुङ्गा र ढुङ्गा र मैले जोडिदिएँ। विचित्र भनेको रङ्गी बिरङ्गी, तल्पयो भनेको बिछौनमा बराबरको व्यवहार गरेर। कहिले ढुङ्गामा सुत्नु पर्दा पनि रङ्गी बिरङ्गी राम्रो बिछौनमा सुत्दा पनि समान व्यवहार हुन सक्यो भने, समान हाम्रो भाव बन्न सक्यो भने, समान भाव गर्दै कहिले भगवान शङ्करको भजन गरौँला भन्ने अर्थ हो। भुजङ्ग मौक्तिक स्रजो हो। भुजङ्ग मौक्तिक अनि स्रजो छ। भुजङ्ग भनेको सर्प र मैले थपिदिएँ। मौक्तिक भनेको मोतीको, स्रजो भनेको मालामा सम व्यवहार गरेर कहिले भगवान शङ्करको भजन गरौँला। गरिष्ठ रत्न लोष्ठयोः, गरिष्ठ रत्न लोष्ठयोः शब्द छ। गरिष्ठ भनेको बहुमूल्य, रत्न भनेको रत्न र लोष्ठयो भनेको माटोको ढिकोमा, माटाका ती ढिकाहरू हुन्छन् तिनमा समप्रवृत्तिको मतलब बराबरको व्यवहार गर्दै भाव गर्दै कहिले भगवान शङ्करको भजन गरौँला, यताहरू जोडिन्छ। सुहृद विपक्ष पक्षयोः, सुहृद द खुट्टो काटिनुपर्ने थियो। विपक्ष पक्षयोः, सुहृद भनेको मित्र र मैले थपिदिएँ। विपक्ष भनेको शत्रु, पक्षयो मतलब पक्षमा, मित्रको पक्ष र शत्रुको पक्षमा समप्रवृत्तिको भनेर समान व्यवहार गरेर समान भाव गरेर कहिले भगवान शङ्करको भजन गरौँला। तृणारविन्द चक्षुषोः, तृण अरविन्द चक्षुषोः, तृण भनेको घाँस र मैले थपिदिएँ। अरविन्द भनेको कमल, चक्षुषो भनेको लोचना स्त्रीमा, आँखा जस्तो के अरे कमलको जस्तो आँखा भएकी स्त्रीमा र घाँसमा बराबरको भाव राखेर, घाँसको तान्त्रो हेर्दा र सुन्दर स्त्री हेर्दा मलाई एउटै भाव हुँदै कहिले भगवान शङ्करको भजन गरौँला मैले भनेर यसरी प्रार्थना गर्दैछन् रावणले। भन्नुहोस् प्रजा मही महेन्द्र, यो प्रजा मही महेन्द्र, यसको षष्ठी सप्तमीको द्विवचन यस्तो रूप भयो। प्रजा भनेको साधारण जन र मही महेन्द्र भनेको, मही भनेको पृथ्वी, पृथ्वीका पनि राजा, चक्रवर्ती राजामा, सबै पृथ्वीमा एक छत्र राज गर्ने राजामा समभाव राखेर कहिले भगवान शङ्करको भजन गरौँला। समप्रवृत्तिका, समप्रवृत्तिका, सम भनेको समान, प्रवृत्तिका भाव राखी, चाहे त्यो ढुङ्गा होस्, चाहे रङ्गी बिरङ्गी बिछौना होस्, चाहे त्यो सर्पको माला होस्, चाहे मोतीको माला होस्, चाहे त्यो बहुमूल्य रत्न होस्, अथवा माटाको ढिको होस्, अथवा शत्रु होस्, अथवा मित्र होस्, घाँसको तान्द्रो होस्, अथवा स्त्री हुन्,
साधारण जन होस् अथवा राजा चक्रवर्ती राजा होस्, ती सबैमा समान भाव राखेर कदा सदा शिवम भजाम्यहम, कदा सदा शिवम भजामि अहम, यति शब्द छन्। अहम भनेको मैले, कदा भनेको कहिले, सदाशिवम भनेको सदाशिवलाई, भगवान शङ्करलाई, भजामी भजन गरौँला। कति मिठो श्लोक छ। यस श्लोकको छापले धेरै नीतिकारहरूले पनि धेरै प्रकारका श्लोकहरू लेख्नुभएको छ। एको देवः केशवो वा शिवो वा एकम मित्रम भूपतिर्वा यति वा इत्यादि प्रकारले। कस्तो आउनुहोस् अगाडि जाउँ, यसको अर्थ लाग्यो होला। यो पन्नमा मैले हजुरलाई श्लोक पनि लेखिदिएको छु, पुरै धेरै चिज लेख्ने प्रयास गरेको छु। स्क्रिनसट लिएर राख्नु होला यो पन्नो चाहिँ विशेष गरेर, र याद गरिराख्नु होला। यो श्लोक भनिरहँदा अर्थ पनि लाग्यो भने यसको अर्कै फल प्राप्त हुन्छ, तसर्थ अर्थ लागोस् भन्नको लागि यो मेरो प्रयास हो। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन, विमुक्त दुर्मति सदा शिरस्थमञ्जलिं वहन्, विलोललोलोचनो ललामभाललग्नकः, शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। हुनुहोस् उच्चारण कसरी गर्ने सिकौँ, दुई दुई अक्षर गरेर। कदा निलिम पनिर झरी निकुञ्जको टरे वसन, विमुख तदूर मतिः सदा शिरः स्थमञ्जलिं वहन्, बिलो ललो ललो चनो लला मभा ललग्नकः, शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। यसरी दुई दुई अक्षर गरेर कण्ठस्थ गर्नु होला। यसकोलाई अर्थ लगाउनको लागि पदच्छेद गरिदिएको छु, यसरी शब्द छुट्टाएर पनि जान्नु होला। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन, विमुक्त दुर्मतिः सदा शिरस्थम अञ्जलिं वहन्, बिलोल लोल लोचनो लला म भाल लग्नकः, शिव इति मन्त्रम उच्चरन् कदा सुखी भवामी अहम। यसरी यी शब्दलाई अलग अलग गरेर पनि ध्यानमा राख्नु होला। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन, विमुक्त दुर्मति सदा शिरस्थमञ्जलिं वहन्, विलोललोचनो ललामभाललग्नकः, शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। हुनुहोस् यसको अर्थ कति सजिलो छ। अहम म शिव यस्तो मन्त्र उच्चारण गर्दै कहिले सुखी हौँला भन्ने यो भाव यो श्लोकको छ। यस्तो ठाउँमा बसेर हैन दुर्मतिहरूलाई हटाएर सधैँ शिरमा अञ्जुली हात जोडेर राखेर हो, कताबाट परमात्मा आउनुहुन्छ भनेर आँखालाई यता र उता व्याकुलित बनाएर सुन्दर त्रिपुण्ड भस्म लगाएर हो, कहिले मैले भगवान शङ्करको भजन गरेर बस्न पाउँला भनेर ले आफ्नो भाव व्यक्त गरेका छन्। मलाई यो जटाकटाभरिमा सबैभन्दा मिठो लाग्दछ श्लोक। मैले खुब चिन्तन गर्ने गर्दछु, खुब अनुसन्धान गर्ने गर्दछु श्लोकलाई। मलाई खुब आनन्द आउँछ श्लोकको चिन्तन गरिरहँदा। हुनुहोस् हजुरहरूलाई पनि यो अर्थ जान्नुहोस् भन्नको लागि मैले यो प्रयास गरेको छु। अन्वयार्थ गरौँ। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन, कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन। एउटा शब्द छन् यहाँ, एउटा यो शब्द भयो, अर्को यो भयो, तीनटा शब्द छन्। कदा भनेको कहिले, निलिम्प भनेको देव, निर्झरी भनेको नदी गङ्गाको छेउमा बसेर, गण्डकीको छेउमा बसेर, निकुञ्ज भनेको उपवनमा गङ्गाको छेउमा रहेको जङ्गलमा, कोटरे भनेको त जङ्गलमा रहेको जो रुख, रुखको पुवालमा हो। हाम्रो परमानन्द परम्परामा पहिलो गुरु हुनुभयो छवि लामिछाने गुरुदेव। उहाँ पनि खस्रोको बुटो मुनि यस्तै
विशाल एउटा पुवाल छ, अहिले पनि त्यो बुटो छ सालिमे दहमा। त्यहीँ बसेर साधना गरेर उहाँले यो ठुलो परम्परालाई जन्म दिनुभयो। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज जस्ता ठुला ठुला ज्ञानी विद्वानहरूलाई आफ्नो आशीर्वादद्वारा पावन बनाइदिनु भयो र उहाँकै परम्परामा हामी हुर्केका छौँ। रुखको पुवालमा ठुलो खाटै राख्न मिल्ने गरी ठुलो, अझै त्यही पकाउन मिल्ने ठाउँ छ कि त्यत्रो रुख छ र त्यसमा त्यत्रो पुवाल छ। अहिले त आगो लागेर अलिकति बिग्रिएको छ। अथवा पर्णशाला बनाई, घाँसहरूले कुनै कुटी बनाएर पर्णशाला बनाई बस्छन् भने बस्दै, कहिले गण्डकीको तटमा बसेर रुखको पुवालमा बसौँ अथवा पर्णशाला बनाई बस्दै विमुक्त दुर्मति सदा शिरस्थम अञ्जलिम बहन। दुर्मति भनेको दुर्बुद्धि, विमुक्त मतलब त्यागेर, सदा सधैँ, शिरस्थम भनेको शिरमाथि, अञ्जलिम दुवै हात जोडेर, यस्तो गरेर दुई हात जोडेर भगवान शिरमा राखेर, बहन भनेको राखेर, शिरमा अञ्जली जोडेर मतलब अञ्जली बनाएर दुवै हात जोडेर राखेर हे तपस्या गर्दाको स्थिति हो। दुर्मति त्यागेर कहिले बसेर भजन गरौला। बिलोल लोल लोचन, हेर्नुहोस् कति मिठा शब्द छन्। बिलोल लोल लोचन, बिलोल लोल लोचन यति शब्द छन्। बिलोल भनेको आत्तिँदै, लोल भनेको थरथर काँपेका, लोचन मेरा आँखाले। कताबाट भगवान शङ्कर आउनुहुन्छ, यो जन्म फुत्कियो भने त मेरो फुत्किहाल्दछ भनेर आँखाले भगवान शङ्करको दर्शन गर्नको लागि अत्यधिक आत्तिएका छन् र थरथर काँपेका छन्। कसै गरी यस प्राण गयो भने त म फुत्किनेछु भनेर आँखामा अत्यधिक प्यास छ परमात्मा दर्शनको लागि। यस्तो प्यासी भन्दै ललाम भाल लग्नक, ललाम भाल लग्नक, भाल भनेको निधारमा, ललाम भनेको सुन्दर, लग्नको भनेको चिन्ह, त्रिपुण्डको चिन्ह के, त्रिपुण्ड लगाएर, भस्म लगाएर, शिवेति मन्त्रम उच्चारण, शिव इति मन्त्रम उच्चारण, शिव इति यो मन्त्रम मन्त्र, उच्चारण भन्दा उच्चारण गर्दै, ए शिव भन्दै, शिव शिव भन्दै, कदा सुखी भवाम्यहम, कदा सुखी भवामी अहम, अहम म कदा कहिले सुखी सुखी भवामी हुन्छु, कहिले पो हुँला, कहिले आउला यस्तो दिन। गण्डकीको तटमा पर्णशाला बनाएर बस्दै, दुर्मुक्ति त्यागेर, शिरमा हात जोडेर राखेर, आँखाद्वारा भगवान शङ्करको दर्शन गर्नको लागि आत्तिँदै छटपटिँदै आँखाले, निधारमा त्रिपुण्ड लगाएर, पाशुपत व्रत धारण गरेर, जिब्रोले शिव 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 यो मन्त्र उच्चारण गर्दै कुन दिन म सुखी आउला भनेर रावण यसरी भावुक बनेका छन् स्तुति गर्दा गर्दै। कहिले वीर रस पनि छ, कहिले यहाँ हेर्नुहोस् भावुक बनेका छन् उनी, श्रृङ्गार पनि छ, करुणा पनि छ, सबै रसले भरपुर छ यो शिवताण्डव स्तोत्रम। त्यही भएर साहित्यिकहरूलाई अत्यधिक प्रभावित पार्दछ स्तुतिले। आउनुहोस् अगाडि बढौँ। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमा सुयाति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। 13 नम्बरको श्लोकमा रावण भावुक बनेका छन्। अब 14 नम्बर र 15 नम्बरको श्लोकमा उनले यो ग्रन्थलाई बिट मार्दैछन्। अब यहाँ फलश्रवण गराउँदैछन्। यो स्तुति प्रतिदिन पाठ गर्ने हो भने के प्राप्त हुन्छ भन्दा इमम भन्ने यहाँ चिन्तन गर्दैछन्। आउनुहोस् कसरी शुद्ध उच्चारण गर्न सकिन्छ यो हेरौँ। इमम हिनित्यमे बमुक्तमुत्तमोत्तमं स्तवम। कस्ता मिठा शब्द छन् हेर त। स्मरण पठन स्मरण ब्रुवन् नरो विशुद्धिमेति सन्ततम, मेतिसन यसो अझै पठन स्मरण ब्रुवन् नरो विशुद्धिमेति सन्ततम, यसरी दुई दुई अक्षर लिएर पढ्नु होला। हरे गुरौ सुभक्तिमा सुया तिनान्यथा
गतिम विमोहनम हिदेहिनाम सुसंकरस्य चिन्तनम। अब यहाँ पदच्छेद गरिदिएको छु अर्थ लगाउन सजिलो होस् भन्नको लागि। इमम हि नित्यम एवं उक्तम उत्तम उत्तमम स्तवम पठन स्मरण ब्रुवन् नरः विशुद्धिम एति सन्ततम हरे गुरौ सुभक्तिम आसु याति न अन्यथा गतिम विमोहनम हि देहिनाम सुसंकरस्य चिन्तनम। श्लोकको अर्थ गर्न नि सजिलो हुन्छ। धेरै शब्दहरू छन् यहाँ पनि। इमम हि नित्यमेव इमम हि नित्यमेव मुक्तमुत्तमुत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततम् हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। आउनुहोस् यसको अर्थ पनि राम्रो छ। भगवान शङ्करको चिन्तन गर्ने हो भने मोह नष्ट हुन्छ। अनि भगवान शङ्करको चिन्तन नै हरि र गुरुमा दृढ भक्ति उत्पन्न गर्नको लागि उपाय छ, अरू कुनै गति छैन। त्यही भएर यो स्तुतिलाई, उत्तम स्तुतिलाई सधैँ पढ्नुहोस्, स्मरण गर्नुहोस्, भन्नुहोस्। तपाईँले पराभक्तिलाई प्राप्त गर्नुहुन्छ भनेर यहाँ यो फलश्रवण गर्दै हुनुहुन्छ रावणजीले। आउनुहोस् यसको अर्थ हेरौँ। इमम हि नित्यमेव मुक्तमुत्तमुत्तमं स्तवम इमम हि नित्यम एवं उक्तम उत्तम उत्तमं स्तवम। नित्यम भनेको नियमित रूपले सधैँ प्रतिदिन सङ्कल्प लिएर म सधैँ यो शिव ताण्डव स्तोत्रको पाठ गर्नेछु भनेर सङ्कल्प लिएर। एवं यसरी उक्तम भनिएको, जसरी हामीले पहिला भन्दै आयौँ जटाटवीबाट यो भनिएको। उत्तम भन्दा पनि उत्तमम भने अति उत्तम। यो स्तुति भगवान शङ्करको अत्यधिक उत्तम छ, किनकि यो स्तुति गर्ने बित्तिकै भगवान शङ्कर अत्यधिक प्रसन्न हुनुहुन्छ। उहाँले आफ्नो अत्यधिक प्यारो भक्त रावणलाई सम्झिनुहुन्छ र हजुरसित प्रसन्न भएर आउनुहुन्छ। इमम यो स्तवम स्तोत्रलाई हि निश्चय नै पठन स्मरण ब्रुवन् नरो विशुद्धिम एति सन्ततम। पठन अनि स्मरण अनि ब्रुवन् अनि नरह विशुद्धिम एति सन्ततम। यति एउटा शब्द छन्। पठन भनेको पाठ गर्नेवाला, उत्तम भन्दा पनि यस स्तुतिलाई जसले सधैँ निश्चित रूपले पाठ गर्दछ। स्मरण गर्नेवाला, स्मरण भनेको ब्रुवन् भनेको वर्णन गर्नेवाला, नरह भनेको मानव मात्रले, सन्तत भनेको नित्य, विशुद्धिम भनेको परम शुद्धिलाई, यस्तो शुद्धि प्राप्त गर्दछ जो कहिले पनि अशुद्ध हुँदैन। यति मतलब प्राप्त गर्दछ, नित्य शुद्धिलाई प्राप्त गर्दछ। अब यो स्तुति पाठ गरिराख्ने व्यक्ति यति पवित्र हुन्छ, त्यसलाई अपवित्र कसैले गर्न सक्दैन। अरू पनि हुन्छ। हरे गुरौ सुभक्तिम आसु याति। हरे गुरौ सुभक्तिम आसु याति। हरे भनेको शिवमा र मैले थपिदिएँ। गुरौ भनेको गुरुमा, सुभक्तिम भनेको पराभक्तिलाई, आसु भनेको छिटो, याति पाउँछ। किनकि शास्त्रले भन्दछ यथा देवे तथा गुरौ। जति गुरुमा अथवा जति भगवानमा भक्ति छ त्यति नै शिवमा हुनुपर्दछ, जति शिवमा छ त्यति नै गुरुमा हुनुपर्दछ। दुइटैमा बराबर भक्ति हुनुपर्दछ। अनि बल्ल तपाईँले वेद वेदाङ्गले भनेको कुरा बुझ्न सक्नुहुन्छ भनेर श्वेताश्वेतर उपनिषद भन्दछ। त्यसलाई याद गर्दै रावणले लेख्दछन्, शिवमा र गुरुमा पराभक्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। यो स्तुतिलाई प्रतिदिन पाठ गर्नुभएको छ, स्मरण गर्नुभएको छ, वर्णन गर्नुभएको छ, अर्थात् भन्नुभएको छ भने। त्यति मात्रै होइन, अरू पनि। विमोहनम हि देहिनाम सुशङ्करस्य चिन्तनम। विमोहनम हि देहिनाम सुशङ्करस्य चिन्तनम। देहिनाम भनेको मानव मात्रको, विमोहनम मोह हटाउन, सुशङ्करस्य भन्दा श्री शङ्करको, भगवान शङ्करको, चिन्तनम ध्यान अथवा मनन नै हि निश्चय नै यो मोह हटाउनको लागि कारगर उपाय छ। योभन्दा अरू उपाय हुन सक्दैन। नान्यथा गतिम न अन्यथा गतिम। अन्यथा यो भन्दा सुन्दर अरू कुनै गतिम बाटो न छैन। यदि मोह हटाउन चाहनुहुन्छ भने भगवान शङ्करको ध्यान र मनन गर्नु नै सुन्दर बाटो। भगवान शङ्करको जति ध्यान गर्नुभएको छ त्यति मोह हट्दै जान्छ। भगवान शङ्करले त्रिशूल बोकेर हिँड्नुहुन्छ। त्यो 3टा शूलका
तीनटाको चुच्चाले हाम्रो सत्वगुण रजोगुण तमोगुणलाई नष्ट गरिदिन्छ अथवा तीन प्रकारको शरीरलाई नष्ट गरिदिन्छ र हामीलाई ब्रह्म नै बनाइदिन्छ। तसर्थ भगवान शङ्करको ध्यान मनन गरिरहनु पर्दछ भनेर यहाँ रावणजीले यसरी सम्झिनु भएको छ। आउनुहोस् अब अन्तिम श्लोकको चिन्तन गरौँ। पूजावसान समये दशवक्त्र गीतम यह शम्भु पूजन परम पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुलङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। यसरी यो पनि फलश्रवण नै गर्नुभएको छ। यहाँ हुनुहोस्, यो त पञ्चचामर छन्द होइन, त्यही भएर अर्कै लयले भन्नु होला। पूजावसान समय दशवक्त्र गीतम यह शम्भु पूजन परम पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। काव्यको नियम हुन्छ अन्तिम छन्द अरू नै बनाउने, त्यही भएको त्यही नियमलाई पनि पालन गर्दै यहाँ उहाँले अन्तिम छन्द पञ्चचामरभन्दा भिन्न छन्दले गुनगुनाउनु भएको छ। पूजा अवसान समय दशवक्त्र गीतम यह शम्भु पूजन परम पठति प्रदोषे तस्य स्थिरां रथ गज इन्द्र तुरङ्ग युक्तां लक्ष्मीं सदा एव सुमुखीं प्रददाति शम्भु। यो शब्दलाई यसरी छुट्टाएर हेर्नुभएको छ भने अर्थ लगाउन सजिलो हुनेछ। आउनुहोस् अर्थ हेरौँ। पूजावसान समय दशवक्त्र गीतम यह शम्भु पूजन परम पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। अर्थ हेरौँ यसको, सजिलै छ, म सिधै अर्थ गर्दछु। पूजावसान समय दशवक्त्र गीतम, पूजा अवसान समय यहाँ कमा हुनुपर्ने थियो, दशवक्त्र गीतम पूजनको अवसान भनेको समापनको बेलामा, सकिने बेलामा, पूजा सकिसकेपछि पुष्पाञ्जली गर्ने बेलामा अथवा चमर हल्लाउने बेलामा, विशेष गरेर समय भनेको समयमा, बेलामा। दशवक्त्र भनेको रावण, दशानन रावणद्वारा, गीतम भनेको यो स्तोत्रलाई गाइएको जो स्तुति छ, यो स्तोत्रलाई रावणद्वारा गाइएको स्तुतिलाई, स्तोत्रलाई, शिवताण्डव स्तोत्रलाई यह शम्भु पूजन परम पठति प्रदोषे, यह शम्भु पूजन परम पठति प्रदोषे, यह जसले पनि, चाहे त्यो स्त्री होस्, चाहे पुरुष होस्, चाहे ब्राह्मण होस्, चाहे क्षेत्री वैश्य शूद्र कुनै पनि व्यक्ति होस्, त्यो सबैले यसलाई पाठ गर्न सक्दछन्। शम्भु भनेको शिवको, विसर्ग गर्नुपर्ने थियो, शम्भु भनेको शिवको नै नभए नि हुने रहेछ यहाँ, यो समस्त पद हो। शम्भु शिवको, पूजन भनेको पूजासित, परम भनेको सम्बन्ध राख्ने स्तोत्रलाई, भगवान शङ्करको पूजनसित सम्बन्ध राख्दछ, स्तुतिसित प्रशंसासित सम्बन्ध राख्ने स्तुतिलाई, प्रदोषे भनेको सन्ध्याको बेलामा अथवा प्रदोष तिथिको बेलामा, प्रत्येक महिनामा आउने प्रदोष अथवा महाप्रदोष जसलाई शिवरात्रि भन्दछौँ त्यो बेलामा, पठति भनेको पढ्दछ, तस्य स्थिरां रथ गज इन्द्र तुरङ्ग युक्तां, तस्य स्थिरां रथ गज इन्द्र तुरङ्ग युक्तां, तस्य भनेको त्यसका लागि, स्थिरां भनेको स्वस्थ, रथ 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 जान्नुहुन्छ हजुरहरूले, गजेन्द्र भनेको गजराज हात्तीहरू, तुरङ्ग भनेको घोडा, यी भयो लौकिक सम्पत्ति भयो क्या, स्वस्थ स्वस्थ रथ पाउनुहुन्छ, स्वस्थ हात्तीहरू पाउनुहुन्छ, स्वस्थ घोडाहरू पाउनुहुन्छ, सहित लौकिक सम्पत्ति सहित, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु, लक्ष्मीं सदा एव सुमुखीं प्रददाति शम्भु। सुमुखीं भनेको मोक्षात्मक, अलौकिक, यहाँ लौकिक सम्पत्ति थियो, यहाँ अलौकिक। लक्ष्मीं भनेको श्री सम्पत्ति, मोक्ष स्वरूप श्री सम्पत्ति पनि। शम्भु भनेको भगवान शङ्करले, सदा भनेको सधैँ, सधैँ मोक्ष रूपी सम्पत्ति कसरी पाइन्छ त भन्दा जीवन मुक्ति सहित, मतलब यहाँ जिउँदा जिउँदै पनि प्रत्येक क्षण तपाईँले त्यो मुक्तिको आनन्द प्राप्त गरिराख्नुहुन्छ, त्यसैलाई जीवन मुक्ति भनिन्छ। जीवन मुक्ति सहित एव नै प्रददातिमा प्र उपसर्ग अर्थ राम्रोसँग ददाति दिनुहुन्छ भगवान शङ्करले, तसर्थ यो विशेष गरेर
प्रदोषको समयमा सन्ध्याको बेलामा प्रतिदिन सबैले पाठ गर्नुपर्दछ भनेर रावणजीले आफ्नो स्तुतिलाई यहीँ समापन गर्नुहुन्छ। यद्यपि स्तुतिमा धेरै पाठभेदहरू छन्, धेरै श्लोकहरू पनि छन्। ती पाठभेदहरूलाई मैले धेरै चिन्तन नगरेर अरू पनि प्रकारका श्लोकहरू यहाँ जोडिएका छन्, ती सबै श्लोकहरूको चिन्तन नगरेर मसित यो हरिहर पूजा पद्धति, यो हरिहर सन्यास आश्रमबाट छापिएको पुस्तक छ, त्यस पुस्तकमा जतिवटा श्लोक उपलब्ध थिए, जति श्लोक राखिएको थियो, ती 15वटा श्लोकलाई मैले यहाँ चिन्तन गरेँ। आउनुहोस्। श्री दशानन रावणद्वारा बनाइएको यो शिवताण्डव स्तोत्रम यहीँ समाप्त हुन्छ। मैले जति जाने हजुरहरू माझ पस्केँ, यसको धेरैमा धेरै फाइदा लिनुहोला, यसलाई सेयर गरेर अरू माझ पनि पस्कनुहोला। जसले पनि यो शिवताण्डवको अर्थसहित चिन्तन गर्दछ उसले पक्कै पनि भगवान् शङ्करलाई प्रसन्न गर्दछ भन्ने यो शुभ भाव राख्दै मैले धेरै प्रयास र मिहिनेतसित यो अर्थ गरेको छु। यद्यपि यहाँ ठुला ठुला लामा लामा सन्धिहरू भएका छन्, समासहरू भएका छन्, त्यसलाई तोडिरहँदा अप्ठ्यारो मलाई पनि भइरहेको थियो। तर पनि गुरुदेवको आशीर्वादले, भगवान्को कृपाले जति मैले जाने, राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजको कृपाले, वर्तमान स्वामीजीको आशीर्वादले, विशेष गरेर पूजा अर्यालजीको प्रोत्साहनले अनि सुनिल भाइको यो सहयोगले यो शिवताण्डव स्तोत्रम यही समाप्त हुन्छ। आउनुहोस्। हार्दिक धन्यवाद, हृदयतः हजुरलाई धन्यवाद दिन्छु, यसरी हजुरले श्रवण गरिदिनु भयो यो शिवताण्डव स्तोत्रम। यसलाई हजुरले युट्युब डक्टर गुरुमा श्रवण गर्न सक्नुहुनेछ र मलाई मसित सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर यहाँ छ, भाइबर, वाट्सएप र फोनमा पनि गर्न सक्नुहुनेछ। 10औं, 11औं, 12औं, 13औं, 14औं र 15 श्लोकको यहाँ मैले चिन्तन गरेँ। हजुरहरू सबैलाई हृदयतः नमन। अब अग्रिम सत्रमा मैले यसै गरी के चिन्तन गरौँ यो सुझाव हजुरहरूले दिनुभयो भने तदनुरूप मैले ग्रन्थ चिन्तन गर्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ओम नमः शिवाय। सबैको कल्याण होस्, मङ्गल होस्।